आजको भिडियोमा आजको भिडियोमा हामी क्लास टेनको जुन डिप्रिसिएसन र पपुलेसन भन्ने जुन पपुलेसनको आज हामी डिस्कस गर्न उपस्थित भएका छौँ. पपुलेसन पपुलेसनको बारेमा पपुलेसन यसको फर्मुला के छ भन्दा पपुलेसनको पिटी इक्वल्स टु पी ब्रैकेट वन प्लस आर बाई हंड्रेड पावर टी वे हामीले के बुझ्नु पर्यो भन्दाखेरि पिटी भनेको के भन्दाखेरि पपुलेसन आफ्टर सर्टेन इयर पी भनेको इनिसियल पपुलेसन टी भनेको टाइम र आर भनेको रेट जे जुन केमा एक्सप्रेस गरेको हुन्छ पर्सेन्टमा टाइम भनेको केमा हुन्छ इयरमा. अब हामीले के बुझ्नु पर्यो भन्दा यो हाम्रो फर्मुला भयो पिटी इक्वल्स टु पी ब्रैकेट वन प्लस आर बाई हन्ड्रेड पावर के भन्छ टी. अब पिटी भनेको के हो, पी भनेको के हो, टी भनेको के हो, आर भनेको के हो, यसको बारेमा हामी बुझ्यौँ. के छ भन्दा जस्तो मानव एउटा गाउँ हो, फर इक्जाम्पल यो मानव एउटा गाउँ हो, ठिक छ. यहाँ कतिजना छन् भन्दा 20 जना छन्, ठिक छ. यहाँ 20 जना छन्. अब के भयो भन्दाखेरि जस्तो मानव अबको 5 वर्ष पछाडि, अबको 5 इयर पछाडि, यो इयरदेखि अबको 5 इयर पछाडि के भयो भने मानव यो गाउँको पपुलेसन कति भयो भन्दा 30 भयो मानौँ, ठिक छ. 30 भयो. अब के बुझ्नु पर्यो भन्दा सुरुको पपुलेसन के हो भन्दा सुरुको 20 छ नि, यो 20 भनेको चाहिँ के हो, इनिसियल पपुलेसन हो. र अब जुन 5 वर्ष पछाडि हुने पपुलेसन भनेको के हो, 30 जति छ यो 30, यसलाई के भन्नु पऱ्यो, पिटी भन्नु पर्यो. भनेको पिटी भनेको चाहिँ पपुलेसन आफ्टर सर्टेन इयर भनेको पपुलेसन जुन चाहिँ हुनेवाला फ्युचरको कुरा गर्दैछ भने त्यो के हो, पिटी हो. अब मानौँ 5 इयर भनेको चाहिँ के हो भन्दा 5 इयर भनेको यो टाइम हो जुन केमा दिएको हुन्छ, इयरमा दिएको छ. अब मानौँ जुन यो 30 भएको छ यो पिटी, यो मानौँ यसको बढ्ने दर चाहिँ कति छ भन्दा 15% छ. रेट कति छ, 15% हो. भने चाहिँ हामीले के बुझ्नु पर्यो भन्दा जुन यो 15% आएको छ यो भनेको रेट हो, जुन यो 5 इयर्स भनेको छ यो टाइम हो, सुरुको जुन 20 छ यो गाउँको पपुलेसन यो भनेको पी हो, अनि हुने भविष्यमा 5 इयर पछाडि हुने पपुलेसन जुन यो 30 छ यो भनेको पिटी हो. अब के बुझ्नु पर्यो भन्दा यो 20 र 30 हेर्नु पर्यो. जहिले पनि के हुँदोरहेछ भन्दा फ्युचरमा आउने पपुलेसन के हुँदोरहेछ, ग्रेटर हुने रहेछ. त्यही भएर यो के हो, यो पिटी भयो, यो के भयो, के भयो, पी. पिटी जहिले पनि के हुने रहेछ, हायर हुने रहेछ, भनेको धेरै हुने रहेछ, म्याक्सिमम हुने रहेछ. त्यही कारणले के भयो भन्दा पिटी इक्वल्स टु पी ब्रैकेट वान प्लस आर बाई हन्ड्रेड पावर टी भने प्लस भयो. पिटी ठुलो भएको कारणले के हो, प्लस भयो. यदि पी ठुलो भएको भए के हुन्थ्यो, या माइनस हुन्थ्यो, ठिक छ. यो फर्मुला भयो. त्यसै गरी यसको यो फर्मुला यदि कन्सेप्ट बुझ्नु पऱ्यो. र अब हामी एउटा न्युमेरिकल गर्न गइरहेको छौँ. के भनेको छ भन्दा इन द बिगिनिङ अफ 2069 BS एन्ड एट द एन्ड अफ 2070 BS द पपुलेसन भिलेज वाज 5408 रेस्पेक्टिभली. वाट इज द एनुअल पपुलेसन ग्रोथ रेट भने हामीले के निकाल्यो भन्दैछ भने सोल्युसन हामीले के भन्दैछ भन्दा गिवन लेखौँ. सुरुमा हामीले के भनिरहेको छ भन्दाखेरि सुरुमा इन द बिगिनिङ अफ 2069 एन्ड एट द एन्ड अफ 2070 द पपुलेसन अफ भिलेज वाच भनेको सुरुको चाहिँ 5000 थियो अरे, र 2069 सुरुवातीमा चाहिँ 5000 थियो अरे, र 2070 अन्तिममा चाहिँ कति थियो अरे, 5408 थियो. भनेको सुरुको पपुलेसन हामीले के भन्नु पऱ्यो भन्दा पी भन्नु पऱ्यो. पपुलेसन इनिसियल पपुलेसन भनेको इनिसियल पपुलेसन जसलाई के रिलेटेड गर्नु पी इक्वल्स टु कति भयो भन्दा 5000 भयो, ठिक छ. त्यसै गरी पपुलेसन आफ्टर सर्टेन इयर पिटी इक्वल्स टु 5408 भयो, ठिक छ. त्यसै गरी हामीलाई के भनेको छ भन्दा अर्को हामीलाई के टाइम टी इक्वल्स टु कति भयो रेट आर इक्वल्स टु रेट निकाल भन्दैछ. अब टाइम के भनेको छ भने जस्तो हामीले एउटा बनायौँ के छ भन्दाखेरि जस्तो मानौँ यो 2069 भयो, यो 2070 भयो, ठिक छ. 2070 भयो. अब 2069 2069 सुरुवाती भनेको जस्तो मानौँ वैशाख के भयो, वैशाख 10 गते भने मानौँ सुरुवाती 2069 वैशाख 10 गतेदेखि 2070 वैशाख 10 गते के हुन्छ, 1 वर्ष भयो. भने चाहिँ हामीलाई क्वेसन के भन्दैछ भने 2069 सुरुवाती र 2070 के इन भनिरहेको छ. भने चाहिँ 2069 वैशाख 10 2070 वैशाख 10 के भयो, 1 इयर भयो. अझै हामीलाई जेठ अझसम्म हुँदै हामीसँग कति महिना उब्रियो भन्दाखेरि हामीसँग 11 महिना कति उब्रेको छ भन्दा 20 दिन उब्रेको छ. हो, त्यो 11 महिना 20 दिनलाई पनि हामीले के मान्नु पर्यो भन्दा 1 वर्ष भनेर एज्युम गर्नु पर्यो. भनेपछि हामीले के बुझ्नु पर्यो भन्दा जब क्वेसनमा बिगिनिङ भनिरहेको छ त्यो भनेको सुरुवाती हो. सुरुवाती हुँदाखेरि हामीले के गर्नु पर्यो भन्दा 2069 पनि गर्नु पर्यो, 2070 इन भनेको 2070 पनि भन्नु पर्यो. भनेको 2069 प्लस 2070 कति वर्ष भयो भने 2069 र 70 कति वर्ष भयो,
2 वर्ष भयो 2 इयर्स भयो ठीक छ 2 इयर्स भयो अब हामीले के गर्नु पर्यो भन्दा नाउ वी नो हामीले के थाहा छ भन्दा हामीलाई फर्मुला के छ भन्दा हामीलाई फर्मुला के थाहा छ त pt equals to p bracket 1 plus r by के हो 100 पावर के हो t भयो ठीक छ अब हामी सबै pt कति छ 5408 equals to कति हो p कति छ 5000 1 plus रेट कति छ रेट दिएको छैन डिवाइड 100 पावर कति दिएको छ टाइम टाइम हामीसँग 2 इयर दिएको छ ठीक छ और के भन्नु भन्दा 5408 यो इन्टु 5000 यता आउँदा के भयो डिवाइड कति भयो 5000 इक्वल्स टु 1 प्लस r / 100 पावर कति भयो पावर स्क्वायर भयो ठीक छ अब हामीले के गर्नु पर्यो भन्दा 5408 डिवाइड के गर्नु पर्यो भन्दा 5408 डिवाइड कति 1000 गर 5408 डिवाइड 5000 गर्दाखेरि हामीसँग कति आएको छ भन्दा 1.0816 आएको छ ठीक छ इक्वल्स टु 1 प्लस r / 100 को के भयो स्क्वायर भयो ठीक छ अब के गर्नु पर्यो भन्दाखेरि यो जुन 1.0816 छ यो स्क्वायर इज गर्दा के आउँदा केमा कन्भर्ट हुन्छ रुटमा कन्भर्ट हुन्छ भन्छ 1.0816 इक्वल्स टु 1 प्लस r / के भयो 100 भयो अब के गर्नु पर्यो भन्दाखेरि हामीले यो रुट हटाउनको लागि के गर्नु पर्यो रुट 1.0816 भनेको हामीसँग कति आयो भन्दा 1.04 इक्वल्स टु 1 प्लस r / के भयो 100 भयो अब हामीले के गर्नु पर्यो भन्दा यो 1 भनेको सेपरेट छ अब के गर्ने यो 1 लाई यता ल्याउनु पर्यो 1.04 यो प्लस 1 यता -1 इक्वल्स टु r / के भयो 100 भयो भनेपछि अब हामीसँग के भयो भन्दा हामीसँग के भयो भन्दा और 1.04 -1 भनेको 0.04 इक्वल्स टु r / के भयो 100 भयो अब के गर्नु पर्यो क्रस मल्टिप्लाई 0.04 * 100 इक्वल्स टु r भयो 0.04 * 100 भनेको 4.4 इक्वल्स टु r भनेपछि के भयो भन्दा रेट जहिले पनि केमा लेखिन्छ रेटको सर्ट फर्म r इक्वल्स टु 4 रेट जहिले पनि केमा एक्सप्रेस हुन्छ भन्दा पर्सेन्टमा यो हो यो यसरी गर्नु पर्छ यसरी कि पपुलेसन आउँछ कि डिप्रिसिएसन आउँछ हस्त धन्यवाद आगामी भिडियोमा हामी यस्तै यस्तै क्वेशन लिएर उपस्थित हुनेछौँ